दोस्तो रहेछ कस्तो चिउला स्कुटर त फेरि म तलबाट खान्छु नि तर बाटो त आज त फुल अफ रोड भयो यार मा कसम पहिला भन्दा यो राम्रो सो हेलो एन्ड नमस्ते एभ्रीवान होप यु गाइज आर फाइन आई एम अल्सो फाइन अनि आज चाहिँ हामी कहाँ जान दिएको भन्दाखेरि आज चाहिँ हामी लाइक यतिकै केटाहरू भेटेर होइन स्कुलको साथीहरू भेटेर यतिकै चियाहरू बसिरहेको थियौँ अनि बस्दा बस्दा लाइक हाम्रो चाहिँ कहाँ जाने प्लान भयो भन्दाखेरि हाम्रो चाहिँ आज ओख्रेनी कहाँ सुरज कहाँ अरे ओख्रेनी भने ओख्रेनी जान्छौँ हामी चाहिँ गागल फेदीमाथि अहिले चाहिँ सुन्दरखान निकुञ्जबाट अलिक मास्तिर रहेछ ए सुन्दर जस सुन्दरखान होइन सरी अनि मलाई थाहा छैन बाटो मलाई थाहा छैन बाटो अनि अहिले चाहिँ हामी चियाएर बस्दा बस्दै के छ केटा हो के सर के सुरु चाहिँ ठिक छ केटाहरू माथिबाट आउँदैछ 2-3 जना अनि ल स्कुटर आज चाहिँ म स्कुटरमा छु अनि अहिले चाहिँ हामी यो भित्र गोकर्णको तलको बाटोबाट जाँदैछौँ सुन्दरजल भएर सुन्दरजलबाट माथि लाग्ने हो सुन्दरजल त अस्ति पनि गएर आएको भिडियो छँदैछ सुन्दरजलको यदि हजुरहरूले हेर्नु भएको छैन भने प्लिज गो एन्ड चेक माई पुरानो भिडियो त्यही हो यता त लास्ट अफ हिलो छ अभि हिलो त यता त तर स्कुटर भयो यो हिलोमा चाहिँ यही फाइदा हो क्या फाइदा भइहाल्यो नि हिलो पर्दैन क्या मेन होइन त सुरज सजिलो हुन्छ स्कुटर चाहिँ मेरो खतरा बानी परेछ क्या बच्चा 2 क्लासदेखि स्कुटर चलाउनु थालेको अनि हात चाहिँ बब्बाल परेछ त्यही हो बाटो त यहाँ अगाडि चाहिँ अझै बिग्रेको थियो यहाँ भन्दा नि स्कुटर जान्छ जसरी गरे लाडो त रहेछ नि त जेसिबी छिर्दैन छिर्छ बाटो छोडिदिन्छ त्यसले आइज हिलो ल त्यसो भए घुमाउँ दोस्तो रहेछ कस्तो चिउला त ल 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 अबि हाइट बाटो त ल ल ल जाने मा अगाडि चिता खाँदैन साइड बाटो त जस्तो रहेछ यार जाममा बसिराख्नु मन लाग्दैन क्या अनि अहिले चाहिँ हामी गोकर्ण आइपुग्यौँ सब राइडर केटाहरू फेरि खतरा खुम्का राइडर छन् त्यही हो पुलिस छैन पुलिसले के गर्दैन होइन लकडाउन खुलिदिएको अब त बाबा आउने बाबा खुवाउने औँसी र आमा खुवाउने औँसीमा बाबा आमा बितेको मान्छे गएन त्योहरूले पूजा गर्छ क्या ए यो मन्दिरमा चाहिँ यो मन्दिरमा नि अस्ति हामी के अरे 11 को कि 12 को एक्जाम सकेपछि आएको थियो त एकदम ल बिर्सिस् त अहिले मेरो स्टुडेन्ट हुँदा आएको थियो त हामी
एक्जामको लास्ट दिन क्या सिधा गयो भने चाहिँ सुन्दरजल पुग्छ सुन्दरजल तल यता हामी बाबाजीलाई पनि भेट्छौँ होला अगोरी बाबा होइन तपाईँ अगोरी बाबालाई पनि भेट्छौँ होला देख्यो भने नभए हामी डाइरेक्ट हुनसक्छ नभए हामी डाइरेक्ट त्यसको खोइ के भन्छ ए विवेक दाईको पसल यहाँ छ अहिले के छ दाई सधैँ हजुर के छ यार ठिक छ दाइ अनि आज चाहिँ मैले स्कुटर ल्याएको छु यो स्कुटर त घरमा एक्स्ट्रा स्कुटर टाइपको क्या कसैले चढ्दैन हत्ता अनि स्कुटर किन ल्याएको भन्दा मेन कारण चाहिँ यस्तो हुन्छ क्या हिलोले त्यही भएर मात्र यस्तो हुन्छ जुत्ता त हिलोले अनि यो फेरि पुरानो जुत्ता लाएर त्यही पनि हिलो लाग्छ भन्ला मान्छेहरूले यो चाहिँ पहिले हिलो लाग्छ भनेर पुरानो जुत्ता लाएर हो अनि अहिले त यो असार मौसम त हो नि त अनि पानी परे गर्छ त्यही भएर हो केटाहरू त ताप्यो अब एकछिनपछि बोलौँला केटाहरू तापेपछि बोल्नै मन लाग्दैन यो टाइम ल्याप्स उता अङ्कलले त केपी पा हामीलाई नि बाटो जायो नेपालमा आज त फुल अफ रोड टेस्ट हुने म त आम्मा मेरो बा गाइस म फेरि खुट्टै टेक्दिनँ क्या यस्तोमा हामी हैट बाटो त ओभरटेक हान्छु क्या हिलोमै कडा हिलो रहेछ कडा कुनै अगाडिसम्म त कति मेसेज चाहिँ आएर छ कहाँ आयो त्यो चाहिँ त्यसमा स्कुटर त फेरि म तलबाट हालिदिन्छु नि हामी गागल फेरि आइपुग्न आँट्यो होइन आइपुग्यो गागल फेरि है मोटे आइपुग्न आँट्यो अनि गागल फेरिबाट माथि गएर माथि के कस्तो छ हेरौँ बादल चाहिँ यता नि सही लाग्दो रहेछ है स्कुटरले एउटा चाहिँ धोका दिन्छ क्या उकालोमा चाहिँ त्यही हो केही छैन हामी जान्छौँ बिस्तारै स्लो एन्ड स्टडी विन्स द रेस होइन गाइज हतार छैन हामीलाई हतार छ त मोटे हतार छैन हामीलाई हतार छैन अहिले चाहिँ मसँग यो हो के चाहिँ केटा हो मेरो यहाँ बाइक स्कुटर नतार्ने एकजना चाहिँ अजितेकोमा हाल्थ्यो त्यही भएर तिनजना भयो हो माइन्ड नगरौँ है गाइस त्यही हो अम्मा लास्ट बबाल रहेछ यता नि गाउँ जस्तै माथि हेर त म फर्स्ट टाइम आऊ नि यहाँ त त्यही हो गाइस यहाँ उकालोमा हामी चाहिँ त्यसमा अजितेले तिनजना हाल्यो सन्चो छैन दाइकोमा तिनवटा सन्चो छैन दिनेशको बाइक अलि अब हामी पनि एक दुईजना के छ दोस्त हाल खबर के छ बिजोक भइरहेछ दोस्त ल अब हामी चाहिँ तिनजना जान्छौँ स्कुटरले कतिको तान्छ है केटा बस केटा हो पहिला सुरुमा सानो मान्छेले हाल्नुपर्ने तै बस्नु नि भाइ बस्ने बिचमा तेरो मेरो गफ मिल्छ क्या ल है त ल केटा हो ल तान्छ देऊ स्कुटरले नि साथ दिन्छ निम्बा हामी झन् मेरो पहिलाको स्कुटरमा कस्तो घुम्थ्यो है टप फुटाएर सुन्दर आम्बो ठगेर अस्ति मैले अस्तिको
चौकीमा छ नि कमन चौकीमा छ त्यो अझै नि त्यही हो के छ यसो गफसप सुनाइदिएँ बाइकवालाहरूले बाइक हो नि मैले बाइक ल्याए भए झन् कस्तो बिजोग हुने रहेछ सोच त भाइ मैले बाइक ल्याए झन् कस्तो बिजोग हुने रहेछ आधी बाटोबाट फर्किनु पर्ने रहेछ हामी भल्दै स्कुटर ल्याए 3 जना हाल पाएको छ स्कुटरले पनि तान्छ मजाले भन्छ केटाहरू ढुक्क भएर बस्दा हुन्छ खै चेक गर यता त फेरि पानी पर्न थालेछ यो खोइ तैँले मगाऊ त भन्दैन भन उहिले आउनु अलिक सक्दैन अहिले त बाटो यही हो बाटो त राम्रो रहेछ केटाहरू त दोब्बी गोल्ली गयो जस्तो है हामी त पुगिन्छ एकछिनमा हतार छैन आउँदा त फेरि ब्रेक छैन नि त आउँदा ए किन छैन त्यसमा त खुट्टाले रोक्नु पर्ने गर्नै पर्ने क्या अब हुन्छ नि हामी अहिले कतिएर गाडी छिट्छ नि गाडी त्यसरी यति स्कुटरमा एउटै ठाउँमा ब्रेक हान्ने हुँदैन क्या खै त्यताहरू यहाँबाट माथि त ल हुसुले त केही नदेख्दिरह ल ट्रेट अझै यहाँबाट टन्टेसम्म माथि जान हामी ओख्रेट पुग्न पौडी अहिले म त लुगा लगाएर जान हल्का बिलाएको छु हो भने हल्का बिलाएको छु सिस्टमेटिक होइन टाइम ल्याप्स हान्ने सिस्टमेटिक नहान्ने सिस्टमेटिक नहान्ने ल अब एकैचोटि त्यसो भए झर्नामा गएर भेटौँ है त गाइस उकालोमा तानेन नि त स्कुटरले बाटो त आज त फुल अफ रोड भयो यार मा कसम पहिला भन्दा यो राम्रो ए ल अफ रोड टेस्ट भयो नि त आज स्कुटरको त डियो स्कुटरको त बाउको एक्स्ट्रा स्कुटर हो क्या ओइ क्यामेरा हुन्छ एक्स्ट्रा स्कुटर हो क्या घरमा राखिरहने जसलाई चाहियो त्यसले चलाउने हो यो त्यही हो गाउँ हिँड्यो हामी स्कुटरले नतार्ने केटाहरू हिँड्दैछ अरू केटाहरू चाहिँ अगाडि गइसक्यो ल बस गाउँमा बाजेले खाना साना बनाइसक्यो अरे गाउँ जान्न भने निलेश दोस्त बस जाऊ त्यसको जाओस् त्यो अगाडि जा अगाडि मेरो तानेर छुयो ल लास्ट अफ रोड रहेछ र आम्मामा आज त ला रम्मै खस्यो स्कुटर त उतै माथिको लिक हाल्दा उतै माथि ढुङ्गा छेउको मिलाएर बिच हाल्दै ल यो क्या यो म अगाडि जान्छु पक्क यो लाखा ल फेरि यता बस्तिर अहिले हामी चाहिँ ओख्रेनीको पार्क जाँदैछौँ
अनि के छ अरे भन्दा त माथि यो ओख्रेनीको पार्कमा चाहिँ होइन राजेश समालदेखि अब यहाँ नेपालको सुपरस्टार हिरोहरू छ नि सबै क्या अब जस्तै नरेश भण्डारी सुपरस्टार हिरो आज आइपुग्यो धेरै पछि आयो यो पछाडि भण्डारी नै पछि आयो अब यो भ्लग चाहिँ खतरा हुनु पर्यो धेरै माथि आए जस्तो छौँ हामी होइन अरू कुहिरो छ माथि अहिले हामी चाहिँ यही पार्क रहेछ पार्क चाहिँ यस्तो रहेछ है माछा मार्दै हामी फर्किँदैछौँ अनि माथि हामी चाहिँ खाजासाजा खायौँ यहाँ त हुस्सु चाहिँ बब्बाल लाग्दो रहेछ बसु लाग्ने ठाउँ रहेछ होइन हुस्सु चाहिँ बब्बाल रहेछ अनि हामीले चाहिँ अहिलेसम्म ट्याक्क खाजासाजा खायो अनि ओख्रेन जानु भने हामी चाहिँ अर्को ठाउँ आएछौँ के अरे यो है सेट गागल फेदीमा हामी बस्यौँ खाजासाजा खायौँ अनि हामी निस्किँदैछौँ अनि आजको लागि त्यति नै होप यु गाइज लाइक द भिडियो इफ यु गाइज लाइक द भिडियो लाइक शेयर एन्ड सब्सक्राइब बाई बाई